नमस्ते अनि स्वागत रहेको छ। आजको महत्त्वपूर्ण भिडियोमा हामी चर्चा गर्नेछौँ नेपाल टिमले खेल्दै गरेको महत्त्वपूर्ण सिरिज विश्व क्रिकेट लिग डिभिजन 2 अन्तर्गत युएईमा नेपाल टिम अमेरिका र आयोजक युएईसँग प्रतिस्पर्धा गर्दैछ। नेपाल टिमका लागि यो सिरिज निकै नै महत्त्वपूर्ण हुनका साथै एक स्थान सुधार गर्ने अवसर समेत रहेको छ। कसरी नेपाल टिम 4 भित्र कसरी अटाउन सक्छ, कति खेल नेपाल टिमले जित्नुपर्छ, त्यो सम्बन्धी पनि सम्पूर्ण अपडेट रहनेछ। अहिलेसम्म पनि भिडियो लाइक, च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भनेदेखि एक लाइक र सब्स्क्राइब कमेन्ट बक्समा टिम नेपाललाई शुभकामना पनि अवश्य प्रदान गर्नुहोला। लिग 2 मा कुल 8 टिमको सहभागिता रहेको छ। प्रत्येक टिमले 36 वटा खेलहरू खेल्नेछन्, जसमध्ये नेपाल टिमले 12 खेल खेल्दै अङ्क तालिकाको 7औं स्थानमा रहेको छ भने आयोजक युएईको टिम अङ्क तालिकाको 8औं स्थान पुच्छारमा रहेको छ। यता अङ्क तालिकाको शीर्ष स्थानमा रहेको अमेरिकाको टिमले 20 खेलमा 14 जित हासिल गर्दै नेपाल र युएईको टिमले अमेरिका भन्दा 4 खेल कम खेलेका छन् र त्यसको फाइदा उठाउने अवसर नेपाल टिमलाई रहनेछ। नेपाल टिम 16 खेलमा 12 अङ्क सहित 7औं स्थानमा रहेको नेपाल टिम 8औं स्थानमा रहेको युएईको टिमले समान 16 खेलमा अङ्क सहित अङ्क तालिकाको अन्तिम स्थानमा रहेको छ। र आदरणीय दर्शक महानुभावहरू, नेपाल टिमका लागि यो सिरिज निकै नै महत्त्वपूर्ण हुनेछ। भर्खरै मात्र ओमानमा सम्पन्न भएको टी20 एसिया स्तरीय विश्वकप छनौटमा शानदार किसिमको प्रदर्शन गरेको नेपाल टिम समूहचरण र सुपर 6 का सबै खेल जित्दै समूह च्याम्पियन समेत बन्न सफल भएको थियो। यस्तै किसिमको लयका साथ नेपाल टिम युएईमा प्रस्थान गरिसकेको छ। युएईमा रहँदा नेपाल टिमले लिग 2 अन्तर्गतका 4 खेलहरू खेल्नेछ। युएसए र युएईसँग नेपाल टिमले 2-2 खेलहरू खेल्नेछ। खेल नेपाली समयअनुसार दिउँसो 11 बजेदेखि सञ्चालनमा आउनेछ भने टिम नेपालले पहिलो खेल अमेरिकासँग 26 अक्टोबरमा खेल्न लागेको हो। दोस्रो खेल नेपाल टिमले 30 अक्टोबरमा युएईसँग प्रतिस्पर्धा गर्दा 1 नोभेम्बरमा अमेरिकासँग खेल्न लागेको नेपाल टिम समूहचरणको अन्तिम खेल 5 नोभेम्बरमा फेरि युएईसँग नै प्रतिस्पर्धा गर्नेछ। भर्खरै टी20 खेलेका नेपाल टिम मध्येबाट 3 खेलाडीहरू परिवर्तन गर्दै अनिल कुमार शाह, शाहब आलम र भीम सार्कीलाई टोलीमा समावेश गरेको छ। ओडिआई खेलमा राम्रो प्रदर्शन गरिराखेका भीम सार्की टोलीमा कमब्याक गराएको छ, जसको कारण नेपाल टिमले राम्रो प्रदर्शन गर्न सक्ने आकलन समेत गरिएको छ। र यसरी आदरणीय दर्शक महानुभावहरू, नेपाल टिमले विश्व क्रिकेट लिग डिभिजन 2 अन्तर्गत विश्वकप छनौट खेल्नको लागि निकै नै महत्त्वपूर्ण सिरिज खेल्न लागेको छ। यदि यो सिरिजमा नेपाल टिमले जित हासिल गर्न सक्छ भने लगभग नेपाल टिम पनि शीर्ष 4 भित्र अटाउने सम्भावना निकै नै प्रबल बनाउन सक्छ। लिग 2 अन्तर्गतको खेलहरूमा 36 खेलहरू खेलाइनेछन्, जसमध्ये नेपाल टिम अहिले 16 खेल मात्र खेलेको छ भनेदेखि 20 खेल खेल्न बाँकी रहेको छ। 20 मध्येबाट कम्तीमा पनि 12 देखि 13 खेलहरू नेपाल टिमले जित्नुपर्ने देखिरहेको छ। शीर्ष 4 भित्र अटाएर सिधै विश्वकप छनौट खेल्नको लागि। तर भने नेपाल टिमले ग्लोबल क्वालिफायरबाट छनौट खेलेर विश्वकप छनौटका खेलहरूसम्म पुग्न सक्छ, जुन बाटो निकै नै अप्ठ्यारो तथा लामो समेत भएका कारण नेपाल टिम छोटो बाटो प्रयोग गर्दै लिग 2 बाट सिधै विश्वकप छनौटमा प्रवेश गर्न चाहन्छ। त्यसका लागि नेपाली खेलाडीले आफ्नो 100% एफर्ट दिनुका साथै ब्याटिङ, बलिङ, फिल्डिङ तीनवटै विधामा उत्कृष्ट किसिमको प्रदर्शन गर्नुपर्ने हामीले देखिरहेका छौँ। नेपाललाई अवश्य पनि शुभकामना दिनुहोला। अब कुरा गरौँ नेपाल र युएसी बीचको ओडिआईमा हेड टु हेडको बारेमा। अहिलेसम्म नेपाल र युए बीच 6 पटक भिडन्त भएको छ, जसमध्ये दुवै टिमले 3-3 खेलमा जित हासिल गरेका छन् भने यो पटकको भेट अमेरिकासँग 7औं पटक हुनेछ। अमेरिकाको टिममा भारत, न्युजिल्यान्ड लगायतका बलिया खेलाडीलाई समावेश गर्दै यही खेलमा आफूलाई अब्बल साबित गरिरहेको छ। अमेरिकासँग नेपाल टिमले भाग्यको भर भन्दा पनि आफ्नो मेहनतका कारण जित हासिल गर्न सक्छ। किन भन्दाखेरि एकपछि अर्का राम्रा ब्याट्सम्यान, बलर र अलराउन्डर समेटेको अमेरिकाको टिम अहिले लिग 2 मा शानदार किसिमको प्रदर्शन गर्न लागेको छ। नेपाल टिमले अमेरिकाको टिमलाई पराजित गर्नको लागि ब्याटिङ, बलिङ र फिल्डिङ तीनवटै विधामा उत्कृष्ट किसिमको प्रदर्शन गर्नु बाहेक अन्य कुनै विकल्प पनि रहने छैन। नेपाल टिमले शानदार किसिमको प्रदर्शन गरोस्, यही शुभकामना समेत रहेको छ। यो सिरिजमा 100% जित निकाल्न सके नेपाल टिम आफ्नो अङ्क तालिकामा पनि सुधार गर्न सक्छ। बेस्ट अफ लक टिम नेपाल।